नमस्कार साथीहरू, मेरो नयाँ भिडियोमा आज हामी सिक्छौँ एक्सलमा हामीले प्रिन्ट गर्दाखेरि चाहिँ कसरी मिलाउने भनेर हामी सिक्छौँ। र अब मैले यहाँनिर एउटा सानो डमी डाटाहरू लिएर आएको छु। यो डाटाको आधारमा चाहिँ म तपाईँहरूलाई थोरै भए पनि गाइड गर्छु। ओके, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ मैले केही रज र कोलमहरू इन्सर्ट गरेको छु एज अ रिजल्टको फर्ममा। र अब यस्तै अरू डाटाहरू पनि हुनसक्छ, अफिसियल डाटाहरू, योभन्दा अलि लेन्दी डाटाहरू पनि हुनसक्छ। जस्तो कि म तपाईँले यो डाटाहरू सिमिलरै कपी गरेर देखाउँछु। ओके, मैले यो डाटाहरू पनि यतिकै तपाईँहरूलाई कपी गरेर देखाउँछु है त। ओके ओके, मैले अहिले यतिकै डाटाहरू कपी गरेँ। अब हेर्नुहोस्, यो डाटाहरूलाई प्रिन्ट गर्दाखेरि कस्तो देखिन्छ त। नर्मल्ली मेरो यहाँनिर ओपिटी म्याथसम्म मात्रै मलाई देखाइरहेको छ है। ओपिटी म्याथ भनेपछि टोटल पर्सेन्टेज र अनि यतापट्टि जुन मैले एउटा डमी कपी गरेको पर्सेन्टेज छ यसलाई पनि सो गराइरहेको छ। र यो अवस्थामा अब तपाईँहरूले कसरी चाहिँ प्रिन्ट गर्दाखेरि यसलाई हामीले ठिक्क पेपरमा A4 साइजमा लिन सक्छौँ भन्ने कुराहरू हामीले सिक्छौँ। पेज लेआउटमा जानुहोस्। पेज लेआउटमा गइसकेपछि ओरिएन्टेसनमा गर्नुहोस्। अब अलि ठुलो डाटा छ भने हामीले ल्यान्डस्केप लाग्नु अलि ठिक हुन्छ। र यति गरिसकेपछि साइजमा जानुहोस् र साइजमा तपाईँले यहाँनिर लेटर भएको हुन्छ। हामीले जेनरली प्रिन्ट गर्दाखेरि जहिले पनि हामीले A4 साइज पेपर सिलेक्ट गर्छौँ र मैले A4 राख्छु। A4 गर्ने बित्तिकै मेरो अटोमेटिकल्ली डाटा मिल्यो है। अहिले चाहिँ यहाँनिर एल कोलमसम्म है त अटोमेटिकल्ली मेरो चाहिँ एल कोलमसम्म प्रिन्टको यहाँनिर लाइन तपाईँले देखिसक्नु भएको छ है त। मैले अलिकति जुम गरेर देखाउँछु। यहाँ एल कोलमसम्म अटोमेटिकल्ली भएको छ र जो यो लाइन छ यसले डाइरेक्टली प्रिन्ट हुँदा कस्तो देखिन्छ भन्ने देखाउँछ हामीलाई प्रिभ्यू। ओके, अब तपाईँले यहाँनिर प्रिभ्यू हेर्न सक्नुहुन्छ। हाम्रो सबै पेजमा अटिरहेको छ है त, अटिरहेको छ। अब मैले अलिकति यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर मार्जिन सो भनेर अप्सन देखाउँछ एउटा। हाम्रो मार्जिनको आधारमा पनि हामीले अलिकति है त मिलाउन मिल्छ। र मैले अगाडिबाट अलिकति यतातिर ढकेल्छु यसलाई है त। यहाँनिर सिरियल नम्बर छ, अलि अगाडि ढकेले तपाईँले यसरी पनि यसलाई एडजस्ट गर्न सक्नुहुन्छ यतातिरबाट है। अनि टपमा पनि जो माथितिर स्पेसिङ छ यसलाई अलिकति तपाईँले माथि मुभ गर्न सक्नुहुन्छ। यो पनि यसरी पनि मिलाउन सक्नुभयो। अब चाहिँ योभन्दा यदि धेरै भयो भने ल, जस्तो कि मैले बिचमा कुनै कोलमहरू ल यतिकै अहिले मैले एड गरिदिन्छु है त। इन्सर्ट गरेँ मैले, कोलम्स गरेँ, अझ फेरि मैले इन्सर्ट गर्छु, कोलमहरू इन्सर्ट गर्दै गर्दै जान्छु। इन्सर्ट गरेँ मैले, कोलम नै गरेँ। ओके, अब यहाँनिर हेर्नुहोस् त, मैले प्रिन्ट गर्दाखेरि यहाँ टोटलसम्म मात्रै देखाइरहेको छ। हाम्रो टोटल पछाडिको यो पर्सेन्टेजहरू मिक्सिङ भइरहेको छ। यो अवस्थामा तपाईँले कसरी मेन्टेन गर्ने? पेज लेआउटमा जानुहोस् अनि यहाँनिर तपाईँले स्केल भन्ने भेट्टाउनुहुन्छ, यसलाई डिक्रिज गर्नुहोस्। तपाईँले स्केललाई जति बढाउनुहुन्छ त्यति चाहिँ तपाईँको डाटाको साइज र जुन डिस्प्ले हुन्छ, प्रिन्ट हुन्छ, त्यो अवस्थामा चाहिँ ठुलो देखिन्छ। र स्केल घटाउनु भयो भने सानो हुन्छ र यो मिनिमाइज हुँदै जान्छ। यदि स्केल बढाउनु भयो भने म्याक्सिमाइज हुँदै जान्छ। र मैले यहाँनिर 100 को ठाउँमा डिक्रिज गर्दै गएँ है। र पर्सेन्टेज, अब हेर्नुहोस् त, यो पर्सेन्टेज एन कोलमसम्म चाहिँ हाम्रो अटोमेटिकल्ली स्केल 90 सेट गर्दा हाम्रो ठिक्क भएको छ। ओके, यति हुने बित्तिकै यो डाटा चाहिँ अब अलमोस्ट हाम्रो प्रिन्टको लागि रेडी छ। र यहाँनिर अब मैले पर्सेन्टेजको कोलम अलि बढाउँछु है, यहाँसम्म मिलाउनु मिल्यो। अब योभन्दा पनि ठुलो डाटाहरू आयो भने तपाईँले यसरी नै स्केल डिक्रिज गर्न सक्नुहुन्छ। र अर्को कुरा, अनि जुन यो मार्जिन छ यो मार्जिन एरियालाई पनि तपाईँले रिड्युस गरेर चाहिँ डाटाहरू मेन्टेन गर्न सक्नुहुन्छ। र आजको भिडियो यही थियो। अब यस्तै भिडियोहरू, हेल्पफुल भिडियोहरू चाहिन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्।